यो रिब्दीकोटको पाल्पा रिब्दीकोट पाल्पा जिल्ला गाउँपालिका रिब्दीकोटमा अत्यन्तै हेर्नुपर्ने र बुझ्नुपर्ने दृश्यहरू छन्। आज यस रिब्दीकोट गाउँपालिका बारकोटमा धेरै हरियाली वनजङ्गलहरू तथा सम्पूर्ण डाँडाकाँडाहरू र कहीँ राम्रा छन्। रिब्दीकोट गाउँपालिका बारकोटमा आएर यसरी रिब्दीकोट गाउँपालिकामा हेर्दा अत्यन्तै मनलाई शान्त हुने यो गाउँपालिकाले मन छोएर आइरहेको छ र यसै गरी हामी सम्पूर्ण दर्शकहरूलाई यसरी रिब्दीकोट गाउँपालिका पाल्पाको गाउँ हजुरलाई देखाउँदै आएका छौँ र कहीँ डाँडाकाँडाले भरिएका कहीँ हरियाली वातावरणले भरिएको र अत्यन्तै राम्रा यो हरियाली वनजङ्गल र रिब्दीकोट गाउँपालिका बारकोटमा अत्यन्तै राम्रो वातावरण र स्वस्थ हावा पानी होइन हरियाली वनजङ्गलहरूले गर्दाखेरि अत्यन्तै खुसी र मन छुने दृश्य देखाएको छ र जताततै डाँडाकाँडा छन्। यता अल्तिरपल्तिर म घरको उसदेखि नै मैले एउटा भिडियो बनाउँदै आएको छु र सबैलाई मनपर्ने हरियाली जङ्गल वातावरणहरू स्वास्थ्य हावापानी सम्पूर्णलाई राम्रो हुने गर्दै आएको छ। यस रिब्दीकोट गाउँपालिका बारकोटको देखि सबै गाउँपालिकाहरूको डाँडाकाँडाहरू देखिएका छन्। जस्तै गरेर यति नै हरियाली र सुन्दरताले भरिएको सबै नेपालका गाउँपालिकाहरू र सबै गाउँ जङ्गल होइन हरियालीहरूले मन छुने असाध्यै मन छुने भावना देखाइरहेको छ र त्यसैले मैले एउटा आज सानो भिडियो पोस्ट गर्नको लागि बनाएको छु। यस पोस्टको लागि गर्दै आएको मैले हजुरहरूलाई अत्यन्तै राम्रो वातावरण र हरियाली जङ्गलहरू सम्पूर्ण हावापानी मिठो सम्पूर्ण हावापानी राम्रो हरियाली जङ्गल घर सबै हजुरलाई देखाउँदै आएको र यस रिब्दीकोट गाउँपालिकाको उसमा मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। दर्शकहरूले हेर्दै गर्नुहोला। यस्तो राम्रो मन छुने यति राम्रो ठाउँ यति सुन्दरताले भरिएको ठाउँ छ। डाँडाकाँडाहरू सबै छन्। यो बादल यो डाँडाकाँडा वहाँ यो जुन यो टावर देखिरहेको छ यो भीम टावर भन्छन् वहाँ देख्दछन्। अत्यन्तै सम्पूर्ण पाल्पा जिल्लाका सबै डाँडाकाँडाहरू देखिन्छन्। तर म अहिले यहाँ वहाँ तक पुग्न त सकेको छैन। पोस्ट गरेर हजुरलाई देखाउँदै आएको छु। यो जस्तो पोस्ट छ त्यसमा अनि अत्यन्तै राम्रा डाँडाकाँडा हेर्नुहोस्। सुन्दरताले भरिएको डाँडाकाँडा हरियालीले भरिएको र एउटा मैले गीत पोस्ट गरिरहेको छु। रिब्दीकोटको गाउँमा आए म त बारकोटको ठाउँमा सरररा सररा रिब्दीकोटको गाउँमा आए म सरररा सररा अति राम्रो सुन्दरताले भरिएको गाउँ
साह्रै राम्रो रहेछ हाम्रो रिब्दीकोटको ठाउँ। साह्रै राम्रो रहेछ हाम्रो रिब्दीकोटको ठाउँ। अत्यन्तै राम्रो रहेछ कति राम्रो गाउँ। डाँडाकाँडा जताततै भरिएको ठाउँ। डाँडाकाँडा जताततै भरिएको ठाउँ। कति राम्रो रहेछ हजुर रिब्दीकोटको गाउँ। डाँडाकाँडा भरिएको सुन्दरताको ठाउँ। डाँडाकाँडा भरिएको सुन्दरताको ठाउँ। हरियाली रुख बिरुवा स्वास्थ्य लागि राम्रो। हरियाली रुख बिरुवा स्वास्थ्यको लागि राम्रो। स्वस्थ हावा चल्यो भने अति हामीलाई राम्रो। स्वस्थ हावा चल्यो भने अति राम्रो हाम्रो। बारकोटाको गाउँमा छु सुन्दरताको ठाउँमा। बारकोटाको गाउँमा छु सुन्दरताको ठाउँमा। कति राम्रो रहेछ हाम्रो बारकोटाको गाउँमा। कति राम्रो रहेछ हाम्रो बारकोटाको गाउँ नै। सुन्दरताले भरिएको हाम्रो गाउँमा राम्रै। सुन्दरताले भरिएको गाउँमा हाम्रो राम्रै। सबैसँग पुर्याइदिनु रिब्दीकोटको ठाउँमै। सबैसँग पुर्याइदिनु रिब्दीकोटको ठाउँमै। सुन्दरताले भरिएको रिब्दीकोटको गाउँमै। सुन्दरताले भरिएको रिब्दीकोटको ठाउँमै। कति राम्रो रहेछ हाम्रो रिब्दीकोटकै गाउँ। कति राम्रो रहेछ हाम्रो रिब्दीकोटकै गाउँ। सबैजनालाई नमस्कार। आज मैले एउटा रिब्दीकोटको गाउँको बारेमा हरियाली जङ्गल गाउँ तथा सम्पूर्ण राम्रो वातावरणको लागि एउटा रिब्दीकोटको गाउँको मैले मिठो गीत आज गाएर मैले यस भिडियोमा उपस्थित गरेको छु। हजुरहरूलाई मन परे लाइक परेमा सेयर गरिदिनु होला। म पनि परदेशदेखि नै आएको हो। म दिल्लीमा रहन्छु। दिल्लीबाट म अहिले रिब्दीकोटको गाउँपालिकामा छु। अत्यन्तै गाउँपालिका एकदम रमाइलो र वातावरण शान्तिपूर्ण राम्रो रहेछ। त्यसैले मन पराएको छु। हस् त नमस्कार सबैजनालाई।